यदि पहिलादेखि नै हजुरले hamrobazar.com चलाइराख्नु भएको छ भने त्यो चाहिँ कसरी नयाँ वेबसाइटमा लगइन गर्ने भनेर हेर्छौँ। त्यसको लागि फेरि हामी beta.hamrobazar.com मा जान्छौँ र यहाँनेरि लगइन भन्नेमा जान्छौँ। त्यसपछि भेरिफाई इमेल भन्नेमा जान्छौँ। यहाँ गएपछि हामी पहिलाको इमेल हाल्छौँ र भेरिफाई गर्छौँ। र यो भेरिफाई गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि अब मेल खोल्नुपर्ने हुन्छ र मेल जुन इमेल आइडी राखेको हुन्छौँ त्यो मेलमा चाहिँ नि हाम्रो यसरी भेरिफाई योर इमेल भनेर आउँछ। र अब यहाँनेरि चाहिँ नि हामी के गर्छौँ भन्दाखेरि भेरिफाई योर इमेलमा क्लिक गर्छौँ। फेरि हाम्रो बजारको यो साइट खुल्छ र यहाँनेरि अब हामीले फोन नम्बर र पासवर्ड राख्नुपर्ने हुन्छ। त्यो राखिसकेपछि चाहिँ नि हाम्रो अब ओटिपी जान्छ हाम्रो फोनमा र त्यो ओटिपी चाहिँ हामीले यसरी राख्छौँ। त्यो राखिसकेपछि चाहिँ नि हाम्रो फेरि अब लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि हाम्रो प्रोफाइल अब यसरी हेर्न सक्नुहुन्छ हजुरले। म लगइन भइसकेको छु hamrobazar.com मा।